लाग्ने छौँ यहाँबाट। ल ओहो अँ तिमी दुईचोटि धेरै चढ्यो होइन, दुईचोटि चढ्यो त अँ, कस्तो हुन्छ दुईचोटि चढ्दाखेरि के यो वान वे हो क्या हो? खै के हो यार यो वान वे टु वे? वान वे हो, सरी यार सरी सरी यार, वान वे रहेछ त है, थाहै भएन यार, वान वे रहेछ त खै थाहै भएन यार, वान वे र टु वे हिँडिरहेको थाहा हुन्थ्यो, यो त काटेर हाल्नुपर्छ यार, वान वेमा पसिएछ पढाउनेले, फेरि किन वान वे हिँडे गएर चिट काट्दैन यार। त्यो पर्स उता हालिदियो त, यसले नै काम गरेर आज त्यो कार्ड बनाउनु त महँगो पर्छ। अँ त्यो त एसएलसी पास हुनु पऱ्यो हो। ल जानु गुरु, पुरा जाम छ यार, अघि त आयो होइन गुवा पनि भने त बड गुमाले पनि पाउँथ्यो, अब खै इन्ट्रेस्ट गरेन न, तर उसले पनि पाउँथ्यो अँ हो। क्या जाम यार, जाम जाम भनेको हो नि। ल जाम छ यार ठुलो, यो बाटो आइयो, यो बाटो त फसेल जस्तो छ यार, ओ माई गॉड, ल त जामको पुरै व्यापार गर्दै हुनुहुन्छ होइन, ओहो हाल्ला यार, ओ माई गॉड, फर्स्ट यार 12 बजेको मध्य उसमा जाममा पऱ्यो, त्यो साइकलवाला पनि यार पुरै जाममै पर्नुपर्छ कि यार, नै त काँधमा बोक्न नमिल्ने। यो रोड चाहिँ कि वान वे बनाउनु पऱ्यो कि ठुलो बनाउनु पऱ्यो? ठुलो बनाउनु घरहरू जाला, घरहरू जानु फेरि अब गाह्रै छ, ऊ त्यो पल्लोबाट त्यहाँबाट झर्ना भए त हाम्रो त एकैछिन पुगिहाल्यो नि। ल बाटो त यार डेन्जरस छ, अघि पुरै खाली थियो, ल है ल हेर्नुहोस् यहाँ बाटो यस्तो छ, बाटो खोला पानी खाल्टो पिस ढल ढुङ्गा, वाओ यो घर बनाउनेले यहाँ बिगारेको छ जस्तो क्या हो, ओहो हिलो माटो, लो त्यो गाडीले आउन अब मुस्किल परेन, ए ठुल्ठुलो गाडी त्यहाँ मुस्किल छ अरे आउन त,
नताल लाए फेरि ल हामी चाहिँ यो जाम भएर पार भयौं ल यस्तो छ हेर्नु हामी त बिस्तारै हिँड्दैछौँ जाम पनि हुँदैछ अगाडि हामी बढ्दैछौँ भन्ने हामीलाई लागिरहेको छ अब यो चाहिँ ओ माई गड हेर्न सक्नुहुन्छ हजुरले मोटरसाइकल अत्यधिक छ यार काठमाडौँमा बिस लाखभन्दा बढी चाहिँ मोटरसाइकलै होला अझै भ्याउँदैन होला गाडी होला अब 5-6 लाख अब अरू के हुन्छन् ओहो मुस्किल छ ल यहाँबाट चाहिँ हामी सिधै ओहो ल त यति जाम छ अहिले जामको त तपाईँले कुरै नगरौँ ल पुरै चाहिँ बजार अहिले प्याक छ बजारमा सामान किन्नेहरूको लर्को छ है हेर्नुहोस् है वाओ यहाँबाट जान नपाउनुहोस् यार कहाँबाट जान पाउँछ त यार यहाँबाट चाहिँ मोडबाट घुम्नुपर्छ अरे यहाँबाट कताबाट घुम्नुपर्छ कि यहाँबाट घुम्ने सिस्टम रहेछ ल मैले पनि बत्ती बालिदिएँ है त साइड बत्ती हाने क्या हो त्यसलाई यार ल है साथी हो यसरी स्वाटै घुमाउ नि त कहाँ पछि लागिबस्ने ल बल्ल हाइमा आइपुग्यो हाइवेमा आइपुगेर हिँड्यो ल अब अलिकति सहिलो हुन्छ हाइवेबाट सब हाइवेमा जानुपर्छ ओहो ल साथी हो ओहो ओहो ल अन्त कति गाडी हो अब हर्न बजाउन पाउँदैन भन्छ यार टाटा टोटो हेर्नु दिदी हर्न स्थित क्षेत्र भनिएको छ हर्न बजाइसक्यो नि त सेकेन्डमा मान्छेले हर्न बजाउँछन् ए यो चाहिँ फाखेल जाने रहेछ फाखेल भनेको त हो ल यहाँबाट चाहिँ फाखेल जानु हामी यताबाट गएँ फाखेल ल गाई हामी चाहिँ त्यही खोकी पनि लागिरहेछ यो अहिलेको मौसम चेन्जले पनि होला है ल यस्तो छ अवस्था नेपालको ए सन्नासँग हामी माथि गएर आयौँ अघि अब चाहिँ एउटा सर कति ओह्रालो रहेछ यहाँसम्म त ल यहाँबाट चाहिँ काठमाडौँ हो त्यो पारी पुलबाट चाहिँ ललितपुर
ललितपुर काठमाडौँको यति नै फरक हो। खोलाको सीमाङ्कन छ यहाँ हिँड्दाखेरि यो बाटो जाने नि। ललितपुरबाट चाहिँ कुनै पनि सामान लग्यो भने चाहिँ ट्याक्स लाग्छ। ए अब यो खोला गनाउनु थाल्छ है, पानी नपाएपछि पानी पुरै नआएपछि त यो खोलाहरू त गन्दपुरी हुन्छ। सरकारले यसलाई ठोस रणनीति ल्याउन सकेको छैन। रोक्नुहोस्, पोलहरू चेक हुँदैछ। ल अघिको बाटो आए पनि हुन्थ्यो, अर्को बाटो गए पनि हुन्थ्यो, हाम्रो चाहिँ अघिकै बाटो हामी आइपुगेका छौँ। हो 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 हो, ल है साथीहरू, हजुरहरूले हामी सबैलाई सब्सक्राइब गरिदिनु होला। हजुर सबैले यसो सकिन्छ भने इन्करेजमेन्टको लागि वर्डहरू केही वर्ड फ्यु वर्ड पनि तपाईँहरूले कमेन्टमा गएर लेखिदिनु होला। ल यो गाडीले चाहिँ अब यहाँ के सामान हान्न लाग्यो जस्तो लाग्यो होइन, अब बाटो सानो छ के गर्ने, अब जिन्दगी त चलाउनै पर्यो। यी संविधान दिवसको शुभकामना भनेर यो टक्क बोर्डमा पनि लेखिएको छ। संविधानले चाहिँ सम्पूर्ण मानिसलाई स्वतन्त्रता हुने अधिकार दिएको छ, कतिलाई कुण्ठित पनि बनाएको छ, कतिले पूर्ण रूपमा उपयोग गर्न पाएका छैनन्। अब यस्तै हो, अझ के अझै अघिकै बाटो हो। ल अरूहरूलाई बाटोको भ्यू देखाउन चाहन्छु। ल यस्तो छ हाम्रो सही हो भ्यू। साथीले चाहिँ दोबारा ल्याएको थियो यार। ल यो ट्रक चाहिँ यता आयो, हजुरहरूले हेर्न सक्नुहुन्छ। वाओ, ओ माय गॉड, व्हाट इज दिस। ल सानेपाको यस्तो रोड छ, अब यो दाइले चाहिँ कम्मै उसले आउनु भएछ त, मोबिल हाल्ने भाडो हो क्या, जो चाहिँ ठिक छ। गर्मी लास्टै छ है साथीहरू। ओ हो, ल सानेपाको यो भित्री रोड हो, यो पनि अब सानेपाको लाइफ लाइनै हो। यो रोड चाहिँ धेरै मान्छेले अधिकतम प्रयोग गर्दै आउँछन्। यहाँ त बिल्डिङ बन्छ यार नयाँ, ए कलेज छ, हाम्रो चाहिँ होटेल छ यहाँ। ए रुखहरू काटेर चाहिँ यो सफा गरेको छैन यार, ए यहाँ त के हो यो होटेलले त आफै प्रकारले राखेको छ। रोड चाहिँ यस्तै छ अब, हामी अब यहाँ आइपुग्यौँ। यो आर्मी क्षेत्र हो, आर्मीले चाहिँ पुरा यहाँ गरिरहेको हुन्छ होइन।
साथीले स्कुटी तन्काएका छन्। ल ठिक छ है। वाओ ओइ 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 ल हामी चाहिँ अब यता निस्क्यौँ झम्सी खेल साइडमा। ल है साथी यहाँबाट हामी ल अघिकै रोड रिटर्न हामी भएका छौँ। धरहरा सुन्दर हेरेर आयौँ अघि। म अब चाहिँ सुन्दर ठाउँ छ। रोडहरू हेर्नुहोस् त यहाँ यो रुखहरू सानो सानो छ, पछि अब यो ठुलो हुन्छन्। गजबको रोडमा चाहिँ रुखहरू पर्छ, तर ठुल्ठुलो चाहिँ ऊ हुने बिरुवा चाहिँ राम्रो हुन्न। सानो सानो हुने सदाबहार हुने नसुक्ने बिरुवाहरू चाहिँ लगाऊ, त्यो लगाउनु पर्छ यस्तोमा। ल यहाँ पनि त्यस्तै खालको छ, ठुलो नहुने तर हरियो सधैँ देखिरहने हाइब्रिड गरिएको होइन, त्यस्तो रुखहरू ठिक हुन्छ। ल हामी यहाँ आइपुगेका छौँ। ल साथीहरूले हर्न बजाउन टाटा र टोटो हर्न बजाउन पाइन्न भन्ने नियम लागु हुँदाहुँदै पनि अब के गर्छौँ साथीहरूले। मैले चाहिँ अहिलेसम्म बजाउँदैन, एकदमै इमर्जेन्सी नै पऱ्यो भने लाइट पनि लाइटको सङ्केत बुझेन भने मात्र बजाउने हो, नत्र बेकारमा किन बजाउने। नियमको उल्लङ्घन थाहै नभएसै त अर्कै कुरो हो। ल हेर्नु त यो बिग्रिएको कारणले हेर्नुहोस् है, यो रोटी यस्तो हुन्छ अवस्था कि गाडीहरूलाई पनि गाह्रो हेर्नु त है, यस्तो बिग्रिएको छ यार। ओहो ल हुन्छ बिग्रिएको। ल यहाँ चाहिँ हामीले ल स्वाट हामी जान पाए। हाम्रो साथीहरू यहाँ छन् कि भन्ने हामीलाई लागेको छ, तर छैन। ल ठिक छ, ल हामीले कति घन्टा खिच्यौँ होला भिडियो, 2 घन्टा त खिच्यौँ होला यार। कन्टिन्यू रूपमा गएको भिडियो सिडियो गरेर टाङ्ग्राङ डुङ्ग्रुङ होइन, धेरै नै भएको छ भिडियोहरू। अब तपाईँहरू सबैले हेर्न सक्नुहुन्छ।
ल हामी चाहिँ आइपुगे नखु लाउँदो छ ए हे ए हे मान्छेहरू सबै व्यस्त हुनुहुन्छ कोही केमा व्यस्त कोही केमा व्यस्त होइन धेरै राम्रो है मान्छेहरू व्यस्त भएको दिउँसोभरि व्यस्त हुने ल यो दाइले बढाल्छन् गुट गुट धुलोहरू सडक बिगारे पनि काम राम्रै गर्दैछ है अब यो गाडीलाई जान्दै हो कारेश्वर ल हामी आइपुग्यौँ ल है साथीहरू ल ललितपुरको प्रहरीहरू पनि हिँड्दैछन् महानगरको ल राम्रै छ वाह यहाँबाट हामी स्वाक्क गइरहेछौँ भनेपछि हामी कति बजी हिँडेको 10 बजी हिँडेको हामी 2 घन्टा चाहिँ पुरै भिडियो खिच्ने काम भयो घुम्ने काम भयो रमाउने काम भयो अब त भोक लाग्यो होला नि त होइन अब त भोक पनि लाग्यो होला हामीलाई मलाई त भोकै लागेको छैन यार अब के खायो नि त लगेर होइन मै बनाएर खाउँ ल थ्याङ्क यू सो मच गाइज